आज बिहान लगभग 9:30 बजे सेवक थाना नजिकमा तीनवटा वाहन मुखामुखी हुँदा उक्त सडक पूर्ण रूपले बाधित बनेको छ। एउटा बोलेरो अनि अल्टो गाडी नदीको किनारमा पुगेको छ भने ट्रक सडकमै पल्टिँदा ट्रकले सडकलाई पूर्ण रूपमा छेका मारेको छ। घटनामा कुनै ज्यानको खति भएको छैन भने कतिपय व्यक्तिहरू घाइते भएका छन्। घाइते व्यक्तिहरूलाई अस्पताल पुर्याएको सूत्र अनुसार थाहा लागेको छ। एकछिन दाजु यहाँ छोडिनु न, मान्छे हिँड्दैछ। रेल गेट पो लाग्यो भनेको त म त पन्ध्रपट्टि बिच बाटोमा